गरेकोटे घर व्यवहार खाइराखेको त मैले राम्रो गर्दा गर्न मलाई यस्तो बेमानी हुनु बिजोग पार्थ्यो विष्णुले अहिले अहिले जसरी भयो विष्णु आउनु पर्यो न भने त्यसै घरमा झुन्टेर मर्छु छिटो पढाइदिन मार्छ ढुङ्गाले रहने घर भत्काएको छ यस्तो पानी र यस्तो चिसोमा एउटा ब्ल्याङ्केट लिएर बसेको मैले दिन कटाए शीत परे सबै मान्छे भिङ्गेर जाएर काफिन्थ्यो मैले भौरीमा दाना छैन केही छैन भोके बस्थ्यो अनि यस्तो बलुवा भुङ्गीमा चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँलाई छापाको कमल गाउँपालिकादेखि के तल ठुलो बारा घरे छेउमा लगेर गएका छौँ। यहाँ एकजना विदेशी का श्रीमती एकजना दिदी अन्यायमा परेकी हुन् या के हुन् भन्ने बारेमा हामी तपाईँहरूमा आज यो प्रश्न पार्न आइरहेका छौँ। दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। बुद्धलाल ताजपुरियाका श्रीमती विष्णुलाल ताजपुरियासँग विवाह गरेर गएको र त्यहाँनिर चाहिँ उहाँलाई बस्न पनि नदिएको, खानेकुराहरू नदिएको, अथवा विभिन्न चाहिँ उहाँलाई चाहिँ मानसिक यातनाहरू दिने गरेको भन्ने हामीले सुनेर यहाँ आएका छौँ। उहाँको आफ्नो चाहिँ दुखेसो हाम्रो मिडिया मार्फत हामी पोख्न लाउँदैछौँ। कहाँ कहाँबाट हेर्दै हुन्छ, हामीलाई हेरेर साथ दिनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदीसँग हामी जोडिन चाहन्छौँ। दिदी नमस्ते। नमस्ते। हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई। विष्णु ताजपुरिया। तपाईँको विवाह विष्णु दुइटै नाम हो, मेघराज ताजपुरिया दुइटै नाम हो, विष्णु ताजपुरिया तपाईँको। दिदी हामी तपाईँको गुनासोहरू हामी यहाँ लिन आएका छौँ होइन। तपाईँले चाहिँ तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ र विदेशमा हुँदाहुँदै यता चाहिँ छिमेकी दाइसँग विवाह गर्न पुग्नुभयो अरे, कसरी विवाह गर्नुभयो दर्शकलाई भन्नुहोस् न। विवाह त यसो अब उसले विष्णुले तपाईँको नाम चाहिँ मेघराज हो, यो कान्छीपुराको नाम हो, तपाईँको नाम त बोधिका ताजपुरिया होइन, विष्णु ताजपुरिया चाहिँ तपाईँको कान्छीपुर हो। तपाईँले विवाह कसरी गर्नुभयो दर्शकलाई सुनाइदिनुहोस् न। अनि विष्णुले पहिला नम्बर लियो, नम्बर लियो अनि नम्बर लिन बित्तिकै उसको भाउजू पहिला लियो नि, भाउजू लिएर देवरलाई दियो, देवरलाई दिएर अनि उसले विष्णुले फोन गर्यो, विष्णुले के फोन गर्यो, जहिले जहिले अब गाउँको मान्छे त यस्तो अब फोनमा त यो यस्तो भेट्यो भने त गफ भइहाल्छ। उनीहरू के भन्न विष्णुले, बोधिका कहिले छोरा पाउने, कहिले छोरा पाउने, बुढा छ होइन, यत्रो घर बनाए कसले भुङ्छ यत्रो घर, त म पनि भने किन छोरा चाहिएको छ, छोरी दुइटा छ मेरो, किन चाहिएको त, म आएर छोरा बनाइदिउँ अनि बुढा आउँदा विष्णुले भन, म छोरा राखिदिउँ बनाएर अनि बुढा आउँदा आउँदा फसाइदिनु बुढालाई, उसले विष्णुले भन, यस्तो गर्दा गर्दा छोराको कुरा गर्दा गर्दा उसले त मलाई एकदम यो उसले मन चोरिहाल्यो क्या मेरो, उसले विष्णुले मलाई के थाहा यसले बुढी बनाउँछ मलाई, विष्णुले आज गर्छ भोलि गर्छ जहिले फोन गर्थ्यो, फोन गर्दा गर्दा अनि त्यस्तो गर्दा गर्दा छोरी थाहा पायो, छोरीले थाहा पायो, तपाईँको छोरीले जेठी छोरी थाहा पायो, थाहा पाएर दुई दिन उठायो मेरो छोरी फोन अनि उठाएर हप्कायो विष्णुलाई, अङ्कल अङ्कल किन जहिले फोन गर्नुहुन्थ्यो तपाईँ, मेरो मम्मीलाई त बिगार दिनुभयो तपाईँ, होइन नानी होइन यतिकै गरो, अनि त्यस्तो गरेर एक दिन फेरि फोन गरो, फेरि फेरि मेरो छोरी नै उठायो, फेर उठाएर फेर भन, अङ्कल किन तपाईँ फोन गर्नुहुन्थ्यो, होइन नानी म कामले गरो, कामले गरेर यस्तै म भनिदिउँ तपाईँको छोरी भाउजूलाई, अनि के भन विष्णुले छोरीले मलाई दियो फोन, छोरीलाई फका अरे फका एक दुई सय दिएर फका नसुनाउनु भन्नु भरे मैले, अनि म छोरीलाई कुट्न आँटेको थियो बाटोमा आइसकेको थियो भन्न उसको भाउजूलाई, नसुना हल्ला हुन्छ, अनि यो विष्णुले के भन, ल हल्ला भयो भने होस् हामीहरू दुईजना मन पऱ्यो भने भनिदिने, ल दुईजना मन परो आए भनिदिनु समाजलाई, त मलाई कस्तो डर लाग्यो यत्रो घर बनाए छोडेर गयो भने के भन्छ, मलाई मार्दैन कुट्दैन, यत्रो दुःख गरेँ 30-35 लाखको मैले घर बनाएँ त माया हुँदैन मलाई, त उसले के भन्छ, म लान्छु अरे म लान्छु, म राम्रो राख्ने राम्रो पाल्छु, कसैको कुरा म सुन्दिनँ, भाउजूको खै उसको भाउजूको नाम के हो अरे चेङ्गट बेङ्गट के भन्छ, भाउजूको नाम चेङ्गट बेङ्गट अरे, अनि उसको छोरीको नाम खै झाइकुटी हो झाइकुटी भन्छ,
उसको छोरी को नाम मलाई थाहा छैन उसको परिवार को मलाई यति म गाउँमा हिन्दी ना पनि बोल्दिन पनि मलाई थाहा हुँदैन अनि त्यस्तो गर लोगो विष्णुले यो हन्डा फुटा दिन कृष्ण अष्टमी थियो नि दाजु कृष्ण अष्टमीको दिन थियो मङ्गलबार थियो कृष्ण अष्टमी भोलि बिहान सोमबार लोगो एक गते भदो लोगो मलाई आज जाउँ भोलि जाउँ गर्दा गर्दा अनि लगेर राखेको थियो गौराधरमा किसिनी जाने बाटो त्यही राखेको थियो विवाह गरेर तपाईँले लानुभयो त्यसपश्चात के भयो भनिदिनुहोस् न अनि ए पहिला त यो गर पहिला दबाई खुवायो नि दबाई खुवाएर अनि एडमिसन गरायो एडमिसन गराएर लोगो मलाई आठ दिनको भित्रमा एडमिसन गराएर लोगो उसले राखेको सकेर अनि के भन्नु म दुःख पाएको छु अधिका त यो घर बनाउँदै रहेछु यो चाहिँ नानी फेलेर जुम मसँग म पनि खाइहाले जबरजस्ती खुवाएको थियो म मानेकै थिइनँ फेल्न उसले जबरजस्ती खुवाएर अनि आठ दिनको भित्रमा लगिहालो अनि दबाई खाएन अनि गएन अनि आन्द्रा बुढी बट्टारेको बट्टारे मरेर बचे मैले न यता न उति भयो क्या डेढ महिनाको अब के थियो अब कसरी थाहा हुन्छ विष्णुले लगेर राख्यो राखेर अनि राख्यो पाँच छ दिन अनि ल्यायो ल्यायो आफ्नै घरमा ल्यायो है दाजु आफ्नै घरमा ल्याएर उसको दाजु भाउजू बाह्र एक बजेसम्म मिटिङ राखेर सबैजना सल्लाह गरेर मलाई के गर सबैजना एकजना यता समाउने यता चार पाँचजना मलाई लछारेर पछारेर ल्याएको छ मैले के भने जवाब दिए ओमे चेङ्ठी सबैलाई भने म जान्न जोसँग आए आए म त्यहीसँग म बस्छु म जान्न जान्न म पहिलाको बुढाको घरमा म मलाई विष्णुसँग आएर म गल्ती गरेँ नि गल्ती गरिहाले जोसँग आए आयो त्यहीसँग म भुम्छु म पहिलाको बुढासँग ठुलो गल्ती गरेर त त्यहीसँग बस्ने नि त म पहिलाको बुढासँग बस्दिनँ जोसँग आयो आयो त्यहीसँग म जिन्दगी निभाउने मेरो भविष्य किन बिगार्यो किन अर्काको बुढीलाई लगेर अहिले बिजो पार्ने अनि ल्याएर उनी कोही खुट्टा समाउने कोही हात समाउने रुट्दै रुट्दै मैले मलाई ल्याएको चाहिँ यहाँ घर राति नै ल्याएको फिर्काएको फिर्काएको उनीहरू घरको परिवार हो मि नि चेङ्ठी कि हो चेङ्ठी अनि यो सरकनी राधा अनि यो डाक्टरको बुढीको नाम त मलाई थाहा आउँदैन हो पहिलाको बुढीको थाहा आउँदैन फर्काएर ल्याए अनि भोलि बिहान गए मान्छे बोलाउनु मान्छे बोलाउनु बित्तिकै उनीहरू झम्टिहालो मलाई कुट्न थालिहालो त्यतिखेर कुटेर अनि फेरि म मान्छे राखेँ फेरि उनीहरू नै सबै गर्ने दाजु सबै यो गर्ने अनि के विष्णु राखेको थियो तर अहिले मलाई छोडेर गल्ती भयो विष्णुको उसले राख्न खोजेको थियो विष्णुले म राख्छु तेरो भविष्य मैले बिगारिदिएँ तेरो पहिलाको कुरा राख्दैन म जस्तो भयो भने टेन्सन नगर म राख्छु अनि मलाई यस्तो भनेर अहिले भाउजूको कुरा सुनेर ओमेको घरको परिवारको कतिजना छ हेर्नुभयो कि तपाईँहरू सबैजना मिटिङ गरेको छ राति लछारेर पछारेर मराइ ल्याएको छ अनि करणमा यो तार काटेर नङ्गै बनाएर अनि कि करण लगाएको थियो टिनमा नङ्गै बनाएर कल पनि भत्काइदियो खाने यो पानी ट्युबवेल ऊ पनि भत्काइदियो सबै टोइलेट सोइलेट केही छैन दाजु अहिले मसँग केही छैन एकदम हेर्नुभयो कि मेरो घर अनि ल जुन दिन आएँ म विष्णुको घर त्यही दिन टर्चर दिने आमा छोरी कुट्ने मार्ने घर भत्काउने आमा छोरी सबैजना मिलेर तपाईँमाथि कुटपिट पनि भयो कुटेको छ तिन पल्ट भइसक्यो मलाई जस्तो तपाईँले उजुरी दिनुभएको छ होइन फुदादीमा त्यो पछि दिनुभएको उजुरी उजुरी दिनु दिएको छु थानामा मैले मलाई अहिले तपाईँको भनौँ न तपाईँको श्रीमान हुनुहुन्थ्यो नि जो विष्णु उहाँको भाउजूलाई र उहाँको भतिजीलाई चाहिँ अहिले हिरासतमा राखिएको छ भन्ने कुरा छ नि राखेको छ नि त अनि मलाई कुटेर अनि पहिला मलाई कुट्यो कुट्न बित्तिकै एकदम घर भत्कायो मैले के भने भत्का घर यति पनि भत्किएको छ भत्का कति भत्कान्छ भत्का अनि उसको आमा पनि फेरि कुट्यो कोही पनि बचाएन हेर्न मान्छे हेरिराखेको छ काटोस् मारोस् जसै गए गरोस् केही मतलब छैन ओमे छैन चुत्या ओमे हो चुत्या ओमे
यसलाई त जिन्दै मार्छु त्यस्तो लाग्छ मलाई यति पनि जिन्दगी बर्बाद भयो कि यो चुतिया उल्टै मलाई जेल दिने उल्टै दुई टक्रा पार्ने काट्ने कति बाटो छ कहाँको यो नेता हो यसले गरेको थियो घर व्यवहार खाइराखेको त मैले राम्रो गर्दा गर्न मलाई यस्तो बिमानी बिजोग पार्थ्यो विष्णुले अहिले अहिले जसरी भयो विष्णु आउनु पर्यो नभन् त्यसै घरमा झुन्टेर मर्छु छिटो पढाइदिन घरको मान्छे टजर दिइरहेको छ मार्छ ढुङ्गाले रहने घर भत्काएको छ यस्तो पानी र यस्तो चिसोमा एउटा ब्ल्याङ्केट लिएर बसेको मैले दिन कटाए शीत परेर सबै मान्छे भिङ्गेर जाएर काफिन्थ्यो मैले यो भौरीमा दाना छैन केही छैन भोके बस्थ्यो अनि यस्तो बलुवा भुङ्गीमा चाहिँ केही छैन अनि त्यही भएर यस्तो अलिकति मन बिगार्नु हुँदैन भन्ने कुरा हो तपाईँले त अलिकति मन बिगार्नु भयो नि त त्यही भएर अहिले हेर्नु तपाईँलाई राम्रो तपाईँको घर थियो सबै थोक थियो यस्तो दुःख पर्दैन राम्रो राख्ने यस्तो कपडा लाउने यस्तो राख्ने दुःख दिन्न भने अहिले दुःख दिएर भागेको त अहिले बिजुनुले गल्ती गर जोसँग गल्ती गर त्यहीसँग म आएँ जिन्दगी निभाउन कति दिन भएको अब भागेर त पार भन्दैन उसले कति दिन भएको छ म त्यही घरमा बल झुन्डे यस्तो दुःख पाउँदिन भयो झुन्डेर मर्ने उसको घरमा अहिले खानापिना केही छैन कल छैन टोइलेट छैन कतै छैन तेलपालको घरमा अहिले बर्खा पानी आएछु कहाँ म बस्ने यत्रोमा त्यही मान्छे एकचोटि खुवाउँछ घुरी घुरी कहाँ खुवाउँछ मान्छे अनि जहाँ काम गर त्यही खुवाउँछ अरू मान्छे खुवाउँछ विष्णु आइदियोस् मलाई जुन स्वीकार म केही गर्दिनँ म राम्रै गर्छु दुईजना गरेर खाने दुईजनाले मिलेर काको कुरा सुनेर भागेको छ अहिले उसले विष्णुले कै किसिम बदलाएको छ यसले विष्णुले अर्कै नम्बरले अहिले पनि विष्णु बोलायो भने म जान्छु कहाँ छ के छ म जान तयार छु जहाँ भयो भने म विष्णुकै ठाउँमा जान्छु जहाँ बस्छ विष्णु त्यहीँ जाने म छोड्दै छोड्दिनँ विष्णुले उसको परिवारलाई थाहा छ छोरी पढाइराखेको छ छोरी महिना महिनामा पैसा दिइराखेको छ यसले विष्णुले भाउजूसँग यत्रो माया गर्दा गर्दा उसले पनि माया गर म पनि माया गर माया गर्दा गर्दा उसले भागेको छ अहिले भाउजूको कुरा घरको परिवारलाई सुने आफ्नै घरमा उसले विष्णु ल्यायो अनि छेउमै थियो केही बोलेन अप्काएन भाउजूलाई झन् भाउजू के भन्छ यसलाई राख्छु अरे यसलाई राख्छु यसलाई जसो पनि निकाल्छु म मर्छु तर हुनु भागेर गल्ती छ विष्णुलाई मलाई यसलाई बिचो पारिदिएको छ यसले विष्णुलाई आइदियोस् मलाई स्वीकार मेरो जिन्दगी किन बर्बाद पारोका दिदी हामी थोरै जोड्यौँ तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ मलेसियामा हुनुहुन्छ उहाँले के भन्नुहुन्थ्यो बोधिका तिमी घरमै बस बच्चा बच्ची सम्हालेर बस तिमीलाई पहिला जुन दिन भएको छ त्यही दिन कन्ट्याक्ट छैन उसँग तपाईँको श्रीमानले त पहिला राम्रै गर्थ्यो घर बनाउँदा माया गर्थ्यो विष्णुले बिगार्थ्यो मलाई विष्णुले बिगार्थ्यो गएन अहिले त म इतिहास गर्दिनँ म पहिला विष्णुलाई मात्रै जान्नुहुन्छ अरू सबै बिर्सिनु भएको छ हामीले बुझिहाल्छ तपाईँले अब मलाई विष्णु मात्रै चाहियो मलाई अरू कसैको मतलब छैन भनिराख्नु भएको छ नि त तपाईँले तपाईँको छोरीहरूको पनि त्यति साह्रो माया गर्नुहुँदो रहेछ अहिले विष्णु चाहिँ चाहियो मलाई माया लाग्दैन भनिसक्नुभयो कि तपाईँले होइन त हो छोरीलाई माया लाग्दैन मलाई अनि लाग्दैन माया सही लाग्दैन घरको पनि माया लाग्दैन दाजु अहिलेसम्म कसैसँग गाउँको मान्छेसँग मैले कसैसँग गरेको छैन आकाश नै भयो योसँग विष्णु विष्णुलाई बिगार्यो क्या मलाई अनि विष्णुसँग लागेको छ तर कसैसँग म अहिलेसम्म जे छुवाउनुहुन्छ त्यही सुन्छु तर म कसैसँग म यस्तो गरेको थिएन यस्तो हुँदा म पहिलाको बुढा खान्थ्यो पैसा 35 लाखको यहाँ खान्थ्यो यताको पनि खान्थ्यो यस्तो टाइप हुँदा म केटी खेलाएर बसेँ मैले यत्रो घर बनाउँथ्यो उसले पैसा दिएको थियो मलाई विष्णुले दिएको थियो पैसा 1 लाख दिएको थियो नि
एक लाख दियो अनि फेर दिए त्यस्तो हुँदा म खान्थ्यो कि खान्दिन विष्णुको पैसा ए एक लाख रुपियाँ पैसा तपाईँले चलाउन दिएको थियो दिएको चलाउनु दिएको थियो खा बो यो बोधिका यो पैसाले तँ चला अनि दियो अनि म फिर्ता फेरि दिए विदेशबाट दियो एक लाख अनि फेर उसलाई दिए त्यस्तो हुँदा म खान्थेँ कि विष्णुको पैसा दाजु तपाईँहरू सोच्नु तर यस्तो म छैन म खा कसैको पैसा पनि अहिले म बिचली भएको छु मेरो कोइलाको श्रीमानले पनि हेर्नुहुन्न अर्को बिछडीको श्रीमानले पनि कान्छो श्रीमानले पनि लिएर जानुभयो त्यो पछि फेरि फर्काइदिनुभयो त्यो पछि अहिले मान्छे नै फरार हुनुभयो जसै पनि मलाई चाहिँ न्याय चाहियो दोस्रो श्रीमानसँग अथवा विष्णुसँग चाहिँ म बस्न चाहन्छु जहाँ भए पनि जस्तो त्यति गरेर भने बस्छु भन्ने हो तपाईँको जस्तो दुःख परे पनि गर्न तयार तपाईँ त्यही बस्ने त्यही बोल्न त म छोड्दिनँ म त उसँग म बस्ने जस्तो गयो भने म त उसलाई राख्नु पऱ्यो आओस् विष्णु विष्णुले बोल्नु तयार छु तर बोल्न छोड्दिनँ मलाई न्याय चाहिएको छ म त यति जान्दै छु।